भोलि राजा ज्ञानेन्द्रले भोलि देश जातीय दङ्गामा फस्यो, मुलुक अनिर्णयको बन्दीतिर पुग्यो भने राजा बन्न पऱ्यो भन्दाखेरि राजा ज्ञानेन्द्र प्लेनचबाट भाग्न सक्छन्। उनलाई हामीले चाहिँ निगरानी गर्नुपर्छ र चाहिँ घिसारेर ल्याएर राजगद्दीमा राख्नुपर्छ, किनभने यो मुलुक बिगार्नेमा सात राजनीति दल मात्रै होइन नेपाली जनतालाई नसोधिकन दरबार छोडेको कारणले राजा ज्ञानेन्द्र पनि त्यत्तिकै दोषी। राजा ज्ञानेन्द्रलाई सोझेर हामी राजसत्ता ल्याउने होइन, राजा ज्ञानेन्द्रले त सात राजनीति दलले भनेपछि सत्ता के अरे दरबार छोडेर जाने भयो, राजसत्ता भङ्ग गर्ने अधिकार पनि राजा ज्ञानेन्द्रलाई थिएन। त्यही त बिग्रियो त देशले दुःख पायो, किनभने उहाँलाई राष्ट्र अध्यक्षबाट मात्रै राजीनामा दिने अधिकार छ। यो एक्काइसौँ शताब्दीको राजसत्ता नेपाली जनताले पुनर्स्थापना गर्ने हो। भोलि यहाँ सुन्नुहोस्, अफगानिस्तानको जस्तो अवस्था भयो, मुलुक गृहयुद्धमा फस्यो, राजा ज्ञानेन्द्रले म राजा बन्दिनँ भने नि राजा ज्ञानेन्द्रलाई कोठालामा समातेर गद्दीमा राखिदिन्छु। यो नेपाली जनता पाउने 3 करोड नेपाली जनताले अब ससम्मान राजसत्ता पुनर्स्थापना गर्छ, यसमा लेखेर राख्नुहोस्। अब नेपाली जनताले कुरा बुझिसके, यो तेरो मेरो होइन, राजसत्ता नेपालको स्थायित्व हो, हिन्दू अधिराज्य नेपालको पहिचान हो। नेपाल कम्युनिस्ट पार्टीलाई पनि हामी विनम्रपूर्वक के आग्रह गरिरहेका छौँ भने तपाईँहरू अब सुध्रिनु भएन भने माघ 5 गतेबाट सुरु भएको टेलरको बाढीले तपाईँलाई फागुन 7 गते बिहार राजसत्ता र हिन्दू अधिराज्य बोक्नलाई नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीलाई स्वतन्त्र नागरिक समाजले बाध्य गर्छ। अब बिपीले प्रतिपादन गरेको सिद्धान्त राष्ट्रियता प्रजातन्त्र समाजवाद भनेर नेपाली कङ्ग्रेस कहिले नथाक्ने, सुवर्ण शमशेरको फोटो झुन्डाउन नछोड्ने, बिपीको फोटो झुन्डाउन नछोड्ने, कृष्णप्रसादको फोटो झुन्डाउन नछोड्ने, तर आज नेपाली कङ्ग्रेस भोलिबाट आन्दोलन घोषणा गरेछ काङ्ग्रेसले, भोलिबाट काङ्ग्रेस सडकमा आउँदैछ। काङ्ग्रेस लोग्ने मान्छे हो कि आइमै मान्छे हो? 21औं शताब्दीको राजसत्ता सहितको प्रजातन्त्र नेपालको विकल्प हो, हाम्रो प्रष्ट लाइन हो। अब यहाँ केही धमिलो पानीमा माछा मार्नु छैन, यो व्यवस्था पनि ढल्दैछ। मेची 2 महाकाली युवाहरू उठेका छन्, आज युवालाई ढाँट्यो, नेपाल कम्युनिस्ट पार्टीको घोषणा पत्र अनुसार देशले काम पायो, नेपाली जनतालाई के भनियो, नेपाली कङ्ग्रेस के गर्दैछ? त्यो भएको कारणले अब यो कुरा दुत्कारेर होइन, हामी सबैलाई जोड्ने प्रयासमा छौँ। अब नेपाल कम्युनिस्ट पार्टी सुध्रिनुपर्छ भन्ने हाम्रो मान्यता हो, नेपाली कङ्ग्रेस सुध्रिनुपर्छ भन्ने मान्यता हो, क्षेत्रीय पार्टी सुध्रिनुपर्छ भन्ने मान्यता हो। यदि सुध्रिँदैन भने नेपालमा 104 वर्ष जाने राणा शासन, नेपाली जनता र यो देशको राजसत्ता मिलेर अन्त्य गर्न सक्यो भने भोलि पनि यो पार्टीहरू पनि पार्टी विरुद्ध पनि पार्टी प्रतिबन्ध हुनसक्छ नेपालमा भित्र। धुर्वे हात्तीलाई तलाएर हौदा कसेर सवार गर्न सक्छ यो देशको हो, राजालाई एउटा संवैधानिक अधिकार दिएर नारी हिटी राख्न सक्दैन भने त्यो तोर्पेले के प्रजातन्त्रको काम गर्छ? के कुरा गरे यार, 21औं शताब्दी सिकाउने मेरो छोरीले नपत्याउने कुरा गरेर नि टाइम पास गरेर हुन्छ? अब नेपाली कङ्ग्रेस सचिनुपर्छ, नेपाल कम्युनिस्ट पार्टी सचिनुपर्छ, होइन भने यहाँ अर्को खालको तानासा आउन सक्छ। हेम विक्रम सिलवाल जङ्गबहादुर पनि हुनसक्छ, हिटलर पनि हुनसक्छ, हिटलर यही कारणले जन्मे हो, कुरो बुझ्नुभयो? मुलुक त बनाउनु पऱ्यो नि, राजा यदि मुलुक बनाउन तयार छैन भने हेम विक्रम गुन्द्रुकमा आएर लाएर बस्ने अब अघि बढ्नु पऱ्यो होला नि। भारतको एउटा सचिव आउनु पाएको छैन, चिनबाट रक्षा मन्त्री आइरहेछ, चिनको रक्षा मन्त्री आएर घर पुग्नु पाएको छैन, युरोपियन युनियन आएछ, युरोपियन युनियन फर्किनु पाएको छैन, अमेरिकन आएछ, अमेरिकन फर्किनु पाएको छैन, रसियन आएछ। यो नेपाल के लाटा सुहानी गाउँले भाउजू हो यो, जसले जे गरेर हुन्छ नेपालमा, हाम्रो बाबुबाजीले कुर्बानी गरेर बनाएको देश, पृथ्वीनारायण शाहको कमान्डिङ इन चिफमा आज नेपाली जनताले कुर्बानी दिएर बनाएको मुलुक आज जे मनला त्यही हुन्छ यार। ए बिपी कोइराला र नेपाली कङ्ग्रेस नरहे केही फरक पर्दैन, तर नेपाल रहनको लागि राजसत्ता चाहिन्छ भनेर बिपी कोइरालाले बोलेको छ, त्यो नेपाली कङ्ग्रेसका कार्यकर्ता आज किन भन्दैन? samajkoawaz.com स्वतन्त्र नागरिक समाजका संयोजक भन्नुहुन्छ एम विक्रम सिलवाल, यहाँलाई स्वागत छ। धन्यवाद। कता हरायो त खै त स्वतन्त्र नागरिक समाजले यस्तो गर्छ उस्तो गर्छ गफहरू दिनु मसँग धेरै दिनुभयो। अब स्वतन्त्र दिनुभयो तपाईँले, होइन नागरिक समाजले कहिले पनि गफ गर्दैन, नागरिक समाजले हिजो पनि गफ गर्दैन, भोलि पनि गफ गर्दैन, आफूले बोलेको काम गर्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले निर्धारित समयअनुसार माघ 5 गतेबाट प्रजातन्त्र दिवसको दिनसम्ममा वार पारको आन्दोलन घोषणा गरेका छौँ। देशैभरिका साथीहरूलाई जिल्ला हाम्रो जति पनि इकाइ गठन भएको छ त्यो इकाइमा हामी प्रत्येक दिनको 1 बजे माइतीगर मण्डलामा भेला भएर बानेश्वरसम्म आएर र्यालीसहितको विरोध प्रदर्शन गर्छौँ र त्यसको लागि हामी व्यापक तयारीमा लागिरहेका छौँ। अब यो देशमा हामी सात राजनीति दललाई फेरि पनि किन विनम्रपूर्वक आग्रह गर्छौँ भने तपाईँहरूले पहिचानको विषयमा खेलवाड गर्नुभयो,
नेपालको अब राष्ट्रियता एकदम धराशय भयो, आज वैदेशिक हस्तक्षेप बढ्यो। त्यो कारणले हामीले ज्ञापनपत्र पनि सभामुखलाई बुझाइसकेको हो, तर हामीले ज्ञापनपत्र सभामुख मार्फत नेपाल सरकारलाई नै बुझाइयो, र यो नेपालको सुरक्षाको घेरामा रहेको नेपाली सेनालाई पनि हामीले ज्ञापनपत्र बुझाएका छौँ। अब हामी आन्दोलनको आँधीबेरी सिर्जना गर्दैछौँ। नेपालमा अब युवाहरू जागेको अवस्था छ, र चाहिँ यो युवा जागेको युवाहरूलाई हामीले चाहिँ यो देशमा अब हामी कुन कुन शक्ति मिल्नुपर्छ, देशमा चाहिँ निषेधको राजनीतिबाट अब अन्त्य हुनुपर्छ भन्ने हाम्रो आन्दोलनमा मारामार पर्न थालिसक्यो। तपाईँहरू भित्रै के गर्नुहुन्छ? देश बनाउने देश बचाउने तपाईँहरूले होइन होइन देश बचाउने होइन, एउटा कुरो के हुन्छ भन्दाखेरि होइन होइन होइन, त्यो त हाँस्न पनि पाउँछ, होइन होइन हाँस्न पाइन्छ, होइन होइन हाँस्न पाइन्छ। प्रजातन्त्रको नाममा राजनीतिको नाममा तपाईँको एक दुईजना मान्छेहरू छिरेर प्रजातन्त्रमा तपाईँको धमिलो पानीमा माछा मार्नु अर्कै कुरा हो। नागरिक समाज र मानवाधिकार आयोग मानवाधिकार भन्ने विषय मान्छेले जबसम्म बुझ्दैन नि, जस्तै तपाईँलाई म उदाहरण दिन्छु, 62-63 आन्दोलनमा नागरिक समाज अग्रमोर्चामा आयो, र नागरिक समाज जबसम्म उठेन, गिरिजाबाबुले 40-45 100-200 जनतापारमा सम्बोधन गरिरहेको अवस्था हो। जब आन्दोलन चर्किने जुन चर्क्यो, जब नागरिक समाज अगाडि बढ्यो, त्यसको उदाहरणको लागि हामी डाक्टर सुन्दरमणि दीक्षित लिन सक्छौँ, कृष्ण पाणीलाई लिन सक्छौँ, तर हामीले नागरिक समाजको त नाम बेचेर खानु भएको छ क्या तपाईँ? होइन हामीले एक नागरिक समाज भन्ने कसरी नागरिक समाज हुनुहुन्छ? होइन होइन, नागरिक यस्तो स्वतन्त्र नागरिक समाज भन्ने एउटा कुनै विचार लिएर हिँडेर होइन, विचार होइन होइन, होइन यस्तो गर्नु पऱ्यो भने नाम बेच्ने होइन भनेर मान्छेलाई ढाट्ने ढाटेकै छैन, प्रष्टै कुरा छ। नेपालमा निषेधको राजनीति भयो, 62-63 आन्दोलनको मकसद यो थिएन, किन भन्दाखेरि संसद पुनस्थापना थियो, तर जनआन्दोलनको मर्म त्यो थिएन धर्मनिरपेक्ष, तर जसलाई संसद पुनस्थापना गराउन लगाइयो त्यसैलाई निषेध गराइयो। भनेपछि आज निषेधको राजनीतिले हामी लगभग 12-14 वर्षमा कहाँ पुग्यौँ त? भनेपछि संसद पुनस्थापनाको औचित्य के छ त? सात राजनीति दलको मार्गचित्र अनुसार भन्दा संसद पुनस्थापना भएपछि द्वन्द्वरत माओवादीलाई राष्ट्रिय राजनीति मूलधारमा ल्याउने भनियो, तर माओवादीलाई राष्ट्रिय मूलधारमा ल्याइरहँदाखेरि यो देशको एकीकरणका खातिर राष्ट्र संस्थालाई विस्थापन गर्ने काम गर्यो, हिन्दू राष्ट्रलाई विस्थापित गर्ने काम गर्यो। यो निषेधले आज हामी राजनीतिक दलहरूबाट मात्रै मुलुकको मकसद पुरा हुँदैन भन्ने हाम्रो माग हो। त्यो भएको कारणले राजनीतिक पार्टीलाई 21औं शताब्दीमा हामी प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, त्यो भएको कारणले 21औं शताब्दीको राष्ट्रसहितको प्रजातन्त्र आजको आवश्यकता हो भन्ने हामीले चाहिँ माग उठाइदिएको हो। नागरिक समाजले त कहिले पनि आन्दोलन गर्दैन, त्यो भएको कारणले परिस्थिति त्यो हो, तपाईँहरूको गुनासो चाहिँ निषेध हो। त्यो भएको कारणले हामीले के भनिरहेछौँ भने अब राजनीति दलले मात्रै यो मुलुक चल्दैन, तर आज राजनीति पार्टीको जुन किसिमको देशलाई दुर्गामी असर गर्ने कुराहरूमा चाहिँ कुरा चाहिँ ठुलै राम्रो हुन्छ सुन्नलाई, तर व्यवहारिक कुरा चाहिँ साना साना कुराहरूबाट हेर्नु पनि हुन्छ क्या? अब तपाईँ आफै त निषेधमा पर्नु भएको छ अहिले, म त सङ्केत गरेको कुरा बुझ्नुभयो, तपाईँ म निषेधमा छैन, एउटा कस्तो भने अस्ति एउटा आन्दोलन गर्नु, तपाईँ त निषेधमा पर्नु, म निषेधमा छँदै छैन, होइन एउटा निषेध किन छैन भने एक दुईवटा निषेध गर्यो भने होइन होइन, एक दुईवटा सङ्गठनलाई लिएर अस्ति नागरिक समाजले संयुक्त कार्यक्रम आयोजना गर्यो, जसलाई आयोजना गरिरहँदाखेरि केही अराजनीतिक र चाहिँ अप्रजातान्त्रिक मान्छेलाई प्रमुख बनाउँदाखेरि सामान्य दुर्घटना भएको हो, त्यसबाट चाहिँ विचलन हुनुपर्ने पनि कुरो केही पनि छैन, कुरा बुझ्नु भएन? यसमा अब धेरै टिप्पणी नगरौँ, किन भन्दाखेरि राजनीति 21औं शताब्दीको शासन व्यवस्था भनेको मल्टिपार्टी सिस्टम हो, र प्रजातन्त्रको नम्स र एकले अर्कालाई सम्मान गर्न नजान्ने मान्छेले लिड गर्दाखेरि दुर्घटना, होइन होइन चरित्र होइन, म चाहिँ प्रजातन्त्रको लागि होइन, त्यो होइन त्यो होइन, त्यहाँ सामान्य होइन, एउटा कुरो अब तपाईँले होइन यो विषयमा प्रवेश गर्न नचाहे, अब होइन तर तपाईँले उठाइसकेपछि के हो भन्दाखेरि नि, त्यो कार्यक्रममा जति पनि मान्छेहरू बोलाइएका थिए, विपिन कोइराला बोलाइएका थिए, डाक्टर चिन्तामणि योगी जस्ता बोलाइएका थिए, र चाहिँ वरिष्ठ पत्रकार प्रेम कोइरालाज्यूलाई पनि बोलाएको थिएँ, उहाँले के भने म विचार गर्छु आउनु सक्छु नआउनु सक्छु भनिदिनु, उहाँ आउनु भएन, त्यो आफ्नो ठाउँमा छ, तर पाहुना घरमा बोलाएर जसलाई प्रमुख अतिथि भनिएको थियो विपिन कोइरालालाई, र चाहिँ अनि होइन प्रविधि हो प्रविधि एउटा कुरो मान्नुहोस् कि होइन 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 त्यो छोडिदिनुहोस्, अब त्यतातिर नजानुहोस्, अब एउटा कुरो के भने राजनीति संस्कार नभएका मान्छेले नेतृत्व गर्दा सामान्य दुर्घटना भएको हो,
तर स्वतन्त्र नसक्नेले होइन होइन हामीलाई सत्ता लिनु नै छैन। मैले अघि बारम्बार भने नागरिक समाजलाई राजनीति दलले हेर्ने दृष्टिकोण गलत भयो। आन्दोलन सफल भयो, डाक्टर सुन्दरमणि प्रधानमन्त्री भयो त, प्रधानमन्त्री त केपी के अरे गिरिजा प्रसाद कोइराला भए, केपी ओली भए, प्रचण्ड भए, तर भएन नागरिक समाजलाई हेर्ने दिएको नागरिक समाजको ब्यानरलाई जुन हिसाबमा अस्ति 20 गते दुरुपयोग गरियो भन्ने कुरा किन भन्दाखेरि नागरिक समाजले गरेको आयोजना भनेर आएको हो नि त, नेपालको लागि नेपाली भनेको भए कोही पनि आउँदैन थियो क्या, त्यो कुरा बुझ्नु छ। त्यो भएको कारणले हामीले के बुझ्नु पऱ्यो भने सामान्य त्रुटि त्यहाँ अराजनीतिक मान्छेले नेतृत्व गर्दा घटेको घटना हो, यसलाई उछाल्ने काम पनि नगरौँ। अब स्वतन्त्र नागरिक समाजले निर्णायक आन्दोलन घोषणा गरिसके पछाडि अब यो कुरा छोड्नु होइन, निर्णायक किन होइन, निर्णायक आन्दोलनको लागि तयारी गरिएको जसलाई हामीले नेतृत्वकर्ता बनायौँ नि, उहाँमा राजनीति संस्कार नभएको कारणले दुर्घटना घट्यो नि। भनेको अहिले नागरिक समाज भन्दा नि एम विक्रम सिलवालले अर्कै गर्ने आन्दोलन भयो होइन होइन, स्वतन्त्र नागरिक समाज एम विक्रम सिलवालले भन्नुभयो, एम विक्रम सिलवाल भनेको स्वतन्त्र नागरिक समाज जस्तो त भयो नि, सबैले छोडिसक्यो नि, कसले मलाई कसैले छोडेको छैन, मेरो आन्दोलन हेर्नुहोस् न माघ 5 गते 50,000 जुलुस हुन्छ, त्यस्तो त्यो मण्डलले प्रवृत्ति हुन्छ र हेमविक्रम सिलवालले अतिथिलाई सम्मान गर्छ, धेरै फोरम यो देशका विद्वानहरूलाई कसरी चाहिँ कार्यक्रम गर्छ, त्यो पहिला 5 गते पहिला टेलर हेर्नुहोस् न, अनि मैले फागुन 7 गते फिल्म देखाइदिन्छु, कस्तो कुरा गरे 5 गते छ तपाईँको, पाँच गतेबाट हामी टेलर सुरु गर्छौँ, फागुन 7 गते हामी पुरा फिल्म देखाइदिन्छौँ मजाले, होइन समय यस्तो छ। एउटा कुरो के भन्छ भने हाम्रो जिल्लामा हाम्रो लगभग अहिले 43 जिल्लामा सम्पूर्ण कार्यालय खुलिसकेको अवस्था छ स्वतन्त्र नागरिक समाजको, अब यसलाई विस्तार गर्ने कुरो छ। अब हामी कलेजमा स्टुडेन्ट हामी अब उपत्यकाका प्रमुख विश्वविद्यालयहरूमा पनि स्वतन्त्र नागरिक समाजको इकाइ हामी खोल्दैछौँ। त्यो भएको कारणले गर्दाखेरि राजनीति संस्कार हुनुपर्छ राजनीतिमा। तपाईँको मैले तपाईँलाई गाली गरेर गलिरहँदा दुध काढिरहँदा म आफ्नो चरित्र पनि सुधार्नुपर्छ, त्यो भएको कारणले होइन स्वतन्त्र नागरिक होइन राज संस्था र हिन्दू अधिराज्य बोक्नलाई नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीलाई स्वतन्त्र नागरिक समाजले बाध्य गर्छ। अब नागरिक समाजले मात्रै मुलुक चलाउने होइन, नागरिक समाजले के आवाज दिएको भने नेपाली कङ्ग्रेस सुध्रिनुपर्छ, बिपीले प्रतिपादन गरेको सिद्धान्त राष्ट्रियता प्रजातन्त्र समाजवाद भनेर नेपाली कङ्ग्रेस कहिले नथाग्ने, सुवर्ण शमशेरको फोटो झुन्डाउन नछोड्ने, बिपीको फोटो झुन्डाउन नछोड्ने, कृष्णप्रसादको फोटो झुन्डाउन नछोड्ने, तर आज नेपाली कङ्ग्रेस भोलिबाट आन्दोलन घोषणा गरेछ काङ्ग्रेसले, भोलिबाट काङ्ग्रेस सडकमा आउँदैछ, काङ्ग्रेस लोग्ने मान्छे हो कि आइमे मान्छे हो, जसले प्रतिपादन गरेको सिद्धान्त उनीहरूले विचलनमा पारेको छ, त्यो भएको कारणले गर्दा नेपाल कम्युनिस्ट पार्टीलाई पनि हामी विनम्रपूर्वक के आग्रह गरिरहेको छौँ भने तपाईँहरू अब सुध्रिनु भएन भने माघ 5 गतेबाट सुरु भएको टेलरको बाढीले तपाईँलाई फागुन 7 गते बिहार पुऱ्याउँछ, नेपाली जनताले ल्याउँछ, नेपाली जनताले जनआन्दोलनबाट ल्याउँछ। अब यदि राजनीति पार्टी र यो देशको परम्परागत शक्ति अब मिल्नुपर्छ भने हाम्रो माग हो, मलाई प्रधानमन्त्री बनाइदेऊ, मलाई मन्त्री बनाइदेऊ, हाम्रो माग होइन, तपाईँहरूले निषेध गर्नु पर्यो, नेपाली काङ्ग्रेस तयार भएन नि, मान्छे ल्याउँछन् सम्भव त हेर्नुहोस्, गिरिजाबाबुलाई पनि त्यही भनिएको थियो त 2052 सालमा बाबुराम भट्टराईले 41 सूत्रे माग राख्यो, शेरबहादुरजी गृहमन्त्री हुनुहुन्थ्यो, एउटा छेत्रिङे नदेखेको बाहुनले क्रान्ति गर्छ भनेको थियो, म त काजी हो, काजीले यो मुलुक एकीकरण गर्ने यो सिपाहीको छोरोले के पो गर्दैन होला, खरानी भन्छन् हे बाबा होइन होइन त्यो भन्न पाइयो भने भन्न पाइन्छ होइन भन्न पाइन्छ भने होइन त्यो भन्न पाइयो भने कस्तो हुन्छ भने जस्तालाई ढोग्यो उस्तै वरदान पाइने हो, उहाँहरूले हिजो त्यही भनेर आउनुभयो, अनि जब हतोत्साहित भइसकेपछि मान्छेले सराप्न थाल्छ, जसको मानसिकता गिर छ अनि बढी सराप छ, किन भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको द्वितीयको सरकारको मात्रै होइन यो संविधानकै जग हल्लिसकेपछि सकभर चिच्याएर ठुलो स्वरले बोलेर हप्काएर थेक्न सकिन्छ भन्ने एउटा अन्तिम प्रयास हो। पञ्चायतको कुरामा लैजान्छु, मर्जिमान प्रधानमन्त्री थिए, अन्तिम प्रधानमन्त्री 72 घन्टा त पछि ढोके ठकुरी भए, मर्जिमानले अन्तिम भाषण भोलिपल्ट राइनम दिन अघिल्लो दिन मर्जिमानले बोलेको अभिव्यक्ति के छ भन्नु के बोल्नु भएको छ उहाँले भने पञ्चायतको विकल्प पञ्चायत यो मुलुकको लागि पञ्चायत निर्विकल्प भन्नुभयो, त्यसको 2 हप्तापछि किन बहुदल घोषणा गरे विधेयन सरकारले,
यो व्यवस्था पनि ढल्दैछ। मेची टू महाकाली युवाहरू उठेका छन्। आज युवाला ढाँट्यो नेपाल कम्युनिस्ट पार्टीको घोषणा पत्र अनुसार देशले काम पायो, नेपाली जनतालाई के भन्यो, नेपाली कङ्ग्रेस के गर्दैछ, त्यो भएको कारणले अब यो कुरा दूतकारेर होइन, हामी सबैलाई जोड्ने प्रयासमा छौँ। अब नेपाल कम्युनिस्ट पार्टी सुध्रिनुपर्छ भन्ने हाम्रो मान्यता हो, नेपाली कङ्ग्रेस सुध्रिनुपर्छ भन्ने मान्यता हो, क्षेत्रीय पार्टी सुध्रिनुपर्छ भन्ने मान्यता हो। यदि सुध्रिँदैन भने नेपालमा 104 वर्ष जाने राणा शासन, नेपाली जनता र यो देशको राष्ट्र संस्था मिलेर अन्त्य गर्न सक्यो भने भोलि पनि यो पार्टीहरू पनि पार्टी विरुद्ध पनि पार्टी प्रतिबन्ध हुनसक्छ नेपालमा भित्र। त्यो भएको कारणले अब यो जुन नागरिक आन्दोलन छ नि, यो नागरिक देशभरि नागरिक आन्दोलन उठेको छ, यो आन्दोलनलाई कसैले मिथ्या साबित गर्छ भने यो आन्दोलनले धेरै मान्छेहरूको निन्द्रा हराउँछ। 62-63 सालमा दलहरू त फरक फरक थिए नि, राजनीतिक दलहरू तर पनि एजेन्डामा चाहिँ एकमत थिए क्या? हाम्रो हामी पनि एजेन्डामा एकमत छौँ, तर नेतृत्वकर्ताले प्रजातान्त्रिक पनि एक थिए, हामी एक हुन्छौँ। तपाईँको दुश्मन चाहिँ अहिले त्यो नेकपा र काङ्ग्रेस हुँदा तपाईँले जस्तै कुरा लिएर आन्दोलन गर्ने मान्छे होइन, केही भिजिलान्तीहरू धमिलो पानीमा माछा मारेर लागेका छन्, होइन केही भिजिलान्तीहरू होइन होइन, एउटा कुरा सुन्नुहोस् न, होइन लड्दैन। अब यो देशमा हामी स्वतन्त्र नागरिक समाजले घोषणा गरेको कार्यक्रममा शिवसेना प्रष्ट रूपमा आउँछ, वीर गोर्खाली प्रष्ट रूपमा सडकमा आउँछ, एटिएफ फोर्स पुरा सडकमा आउँछ, यो देशको तमाम बुद्धिजीवी सडकमा आउँछ। लिडरसिप मात्रै कमजोर भयो, जो मान्छेलाई हामीले कमान्डर बनायौँ त्यो कमान्डरमा प्रजातान्त्रिक संस्कार नभएर मात्रै कमान्डर फालिएको कुरा बुझौँ होइन। अब आन्दोलन हुन्छ, उपरखुट्टी लगाएर यो चिसो चिसो मौसममा घाम ताप्दै बदम खाँदै सुन्तला खाँदै हेरिरहेछन् क्या काङ्ग्रेस? होइन ठिक छ, हामीले केही गर्नै पर्दैन, बिचराहरू आफै पनि लडेर होइन लड्दैन, अब कोही पनि लड्दैन, होइन कोही पनि लड्दैन, होइन एउटा कुरो के भने जसलाई हामीले कमान्डर बनायौँ त्यो कमान्डरले के गर्यो भन्दा अतिथिलाई बोलाएर सडकमा बेइज्जत गर्ने काम गर्यो, त्यति मात्रै फरक परे हो। हाम्रो आन्दोलन कमजोर हुँदैन किन भन्दाखेरि मैले तपाईँलाई मेरो घरमा बोलाउने अनि मित्र तपाईँले त घरमा खाना खाएर आउनुभयो होला, मैले त्यो खाना थालेँ भने पनि के हालत हुन्छ? त्यो भएको कारणले घटना त्यति मात्रै घटेको हो। एक दुईजना अराजकतालाई जसले चाहिँ यो देशको पोलिटिक्स होइन कि 21 शताब्दीको प्रजातान्त्रिक अभ्यास नबुझेको मान्छेलाई कमान्डर बनाउँदाखेरि सामान्य घटना भएको, तपाईँलाई गाह्रो क्या? ती मान्छेलाई देखाइदिने कि काङ्ग्रेस एमालेलाई देखाइदिने कि नेकपालाई देखाइदिने? ती त पलायन हुन्छन्, अब तिनको गफ गरेर भात खाने काम पनि छोडिदिउँ। अब नेपाली कङ्ग्रेसका धेरै ठुलो तक्पाले यो नागरिक आन्दोलनलाई सहयोग गर्छ, नेपाल कम्युनिस्ट पार्टीका धेरै ठुलो टकपाले सहयोग गर्छ, काङ्ग्रेसले नै यो एजेन्डा बोक्दिनु पर्यो, नबोके कहाँ जान्छन्? मात्र त्यो कुरा सम्भव छ, मैले त बारम्बार के चार दिनको रमरमिता सिद्धिन्छ हो तपाईँलाई म पोइन्टगत बुझागत रूपमा भनिदिन्छु। पहिलो नम्बरमा नेपाली कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेसलाई तपाईँहरूले यो देशमा प्रतिगमनको भयो सचिन पऱ्यो भने जनतालाई भ्रममा पार्नुभयो, तर प्रतिगमन सचियोस् भनेर जनताले साथ दिए, त्यहाँनिर तपाईँले यो देशलाई धरनी बेचे गर्नुभयो र यो मुलुकको जनतालाई धोका दिनुभएको छ। अझै पनि म के भन्छु भने प्रजातन्त्रको विकल्प प्रजातन्त्र हो 21 शताब्दीमा, नेपाली कङ्ग्रेसलाई एक चान्स, नेपाल कम्युनिस्ट पार्टीलाई एक चान्स, त्यसपछि तपाईँको हामीले यो एक महिनाको जुन टाइम लिएको छौँ हामी संगठन विस्तारमा छौँ नि, नागरिकले राजनीतिक दललाई विस्थापन गर्नुपर्ने परिस्थिति आयो भने राजनीतिक पार्टी पनि त बन्द हुन्छ होला नि। त्यो भएको कारणले नागरिकलाई धोका दिएको छ। हामी के भन्छौँ भने तपाईँहरूले मात्रै यो मुलुक चलाउन सक्नुहुन्न, प्रधानमन्त्री केपी ओलीजी नै हुनुहोस्, जस्तै 2007 सालको परिवर्तनको कुरा गर्नुहुन्छ भने नेपालको प्रजातान्त्रिक आन्दोलनमा प्रजा परिषदले भाग लियो, नेपाली कङ्ग्रेस भन्ने त कङ्ग्रेस त थिएन, कङ्ग्रेस एउटा कलकत्ते काङ्ग्रेस थियो, एउटा चाहिँ बनारसी कङ्ग्रेस थियो, होइन भनेपछि ती दुईवटा कङ्ग्रेस पनि आए। एकजना मान्छेले सामाजिक सञ्जालमा हजुर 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 तपाईँहरूलाई त यसो उसो गर्न लाज भएको छैन होला, तर तपाईँहरूको पारा देखेर उहाँ ज्ञानेन्द्र सरकारलाई चाहिँ लाज भएर होला भनेर लेखा दिन्छु भर्खर। होइन एउटा कुरो के हुन्छ भने घरमा बसेर मम्फली खाएर कमेन्ट लेख्न त मलाई नै आउँछ, तर कमेन्ट लेख्ने मित्रहरूलाई नि म के भन्छु भने दुध्र भात खाइसकेपछि कलम चलाउँदाखेरि पोजिटिभ चलाउनुहोस्, नेगेटिभ चलाउँदाखेरि पनि सभ्य भाषामा गाली गर्न पाइन्छ। अब मुखमा जे आए त्यही लेख्ने भनेको त उसको चरित्र पनि त्यही हुन्छ क्या, जसको चरित्र जस्तो हुन्छ त्यसले त्यस्तै लेख्छ, जसको चरित्र जस्तो हुन्छ उसै व्यवहार देखाउँछ। निर्णायक आन्दोलन हुन्छ, यो निर्णायक आन्दोलनले तपाईँको नेपाललाई अब मुक्ति दिन्छ। त्यो भएको कारणले गर्दाखेरि अब यो पाँचौँ आन्दोलन भन्छु म, भन्न चाहिँ अब तेस्रो आन्दोलन पनि भन्छन्, किन भन्दाखेरि पाँचौँ आन्दोलन कसरी हुन पुग्यो भन्दा 2007 सालमा आन्दोलन भयो नेपाली जनताले भाग लिए, 36 सालको जन्मसङ्ग्रह भयो जनताले भाग लिए,
छयालिस सालको आन्दोलनमा भाग लिए, 62-63 को आन्दोलनमा भाग लिए भनेपछि अबको आन्दोलन भनेको यो नेपाली जनताले पाँचौँ आन्दोलन हो, यो पाँचौँ जनआन्दोलन हो। किन भन्दाखेरि यो पाँचौँ जनआन्दोलनबाट त्यो भएको कारणले गरी अब छैठौँ आन्दोलन जनताले गर्न नपरोस्। किन भन्दाखेरि धेरैवटा आन्दोलनमा नेपाली जनताले कुर्बानी गरिसके, त्यो होइन तर त्यो भएको कारणले गर्दाखेरि अब यहाँ धेरै किसिमका होइन भन्न त भने अब काम गरेर नदेखाइसकेपछि सिलवालले चाहिँ के नाप्छ र भन्नु नै स्वाभाविक हो होइन। त्यो तर हेमिक्रम सिलवाल मात्रै नागरिक समाज होइन नि त। त्यो भएको कारणले गर्दाखेरि अबको आन्दोलनले राजनीतिक दल सुध्रिनुपर्छ भन्ने हाम्रो पहिलो मान्यता हो। यदि राजनीतिक दल सुध्रिएन र राजनीतिक दलले मेरै गोरुको बाह्रै टक्का भन्छ भने नेपाली जनतालाई, नेपाली जनताले सबै कुरालाई साथ दियो, 104 वर्ष राणा शासनलाई पनि सहेरै बसे, पञ्चायती व्यवस्थामा पनि नेपाली जनताले राम्रो काम हुँदा राजा महेन्द्रले गरिरहँदाखेरि सहे बसे, भनेपछि 46 सालपछि राम्रो हुन्छ भने सहे, 52 सालको सशस्त्र द्वन्द्व सुरु गरे माओवादीले, क्रान्ति पछाडि रूपान्तरण भइसकेपछि मुलुकलाई कायापलट गर्ला प्रचण्ड र बाबुराम भट्टराईले भने भनेर मान्छे लागे, पुष्पकमल दाहालको पछि लागे, उनीहरूलाई राम्रो मत दिएकै हुन् तर उहाँहरू पछि चाहिँ पार्टी नै विलय गराएर एमालेमा विलय हुनु पऱ्यो। भनेपछि नेपाली जनताले धेरै मान्छे जन्माउँछ, केआई सिंह पनि जन्मायो, टङ्कप्रसाद आचार्य पनि जन्मायो, यो मुलुकमा धेरै जन्मियो, जङ्गबहादुर पनि जन्मियो 1903 होइन 1945 जङ्गबहादुरको छोरो पनि काटिनु पऱ्यो। भनेपछि यो देशमा धेरैवटा घटनाहरू घटेको छ। तर अब हामी 21 शताब्दीका युवा पुस्ताले के बुझ्नु पऱ्यो भने अब हामीले 21 शताब्दीको राजसत्ता सहितको प्रजातन्त्र नेपालको विकल्प हो, हाम्रो प्रष्ट लाइन हो। अब यहाँ केही झमेलो पानीमा माछा मार्नु छैन, होइन त्यो एउटा कुरा होइन, विभिन्न गोत्रका छन् होइन, मिल्दैन। नेपालमा धेरैवटा गोत्र, धेरैवटा ऋषिको सन्तान छ क्या, हामी त फेरि धर्ममा नै विश्वास गर्छौँ क्या। त्यो भएको कारणले गर्दा म भारद्वाज ऋषिको सन्तान, सक्छ मजाले सक्छ, बेलायतमा सक्छ, यहाँ सक्दैन, यो तोरी देशमा सक्दैन, सक्छ। अब राख्नुपर्छ, घिसारेर राख्नु, यहाँ सुन्नु, धुर्वे हात्तीलाई तलाएर हौदा कसेर सवार गर्न सक्छ यो देशको हो राजालाई एउटा संवैधानिक अधिकार दिएर नारी इटी राख्न सक्दैन भने त्यो तोर्पेले के प्रजातन्त्रको काम गर्छ, के कुरा गरे यार? 21 शताब्दी सिकाउने मेरो छोरीले नपत्याउने कुरा गरेर नि टाइम पास गरेर हुन्छ? मेरो छोरीले भनिरहेको छ अस्ति, ए बुवा 5 वर्षमा तपाईँले राजालाई भेट्न मलाई लानुभएको, तपाईँको राजा त मैले 12 पास गरेछ अहिले आउँदैन भनेको छ, के केटीकेटी कुरा नै हुन्छ यार? राजसंस्था भनेको त 21 हामीले के भन्दाखेरि आज राजसंस्था नेपाली जनतालाई चाहिएको होइन, यो पनि प्रष्ट हो। नेपालको क्षेत्रीय सुरक्षा बिग्रियो, आज नेपालको कारणले उत्तर पनि असुरक्षित भयो, दक्षिण पनि असुरक्षित भयो, नेपालको राष्ट्रता फाँक्नको लागि जुन किसिमको दक्षिणले हिजो रोल खेल्यो आज त्यो कारणले आउने, कसरी केटीकेटी कुरा, क्षेत्रीय सुरक्षा बिग्रिएको छ, आज चिनको निन हराम छ, आज भारतको निन हराम छ, अब मैले गरेको कुरा केटाकेटी आज के भयो, भारतको एउटा सचिव आउनु पाएको छैन, चिनबाट रक्षा मन्त्री आइरहेछ, चिनको रक्षा मन्त्री आएर घर पुग्नु पाएको छैन, युरोपियन युनियन आएछ, युरोपियन युनियन फर्किनु पाएको छैन, अमेरिकन आएछ, अमेरिकन फर्किनु पाएको छैन, रसियन आएछ। यो नेपाल के लाटा स्वानी गाउँले भाउजू हो यो, जसले जे गरेर हुन्छ नेपालमा, हाम्रो बाबुबाजीले कुर्बानी गरेर बनाएको देश, पृथ्वीनारायण शाहको कमान्डिङ इन चिफमा आज नेपाली जनताले कुर्बानी दिएर बनाएको मुलुक आज जे मनला त्यही हुन्छ यार। ए हे त्यो होइन, अब एउटा कुरो के मान्नु छ भने राजनीति पार्टीले पनि प्रष्ट कुरो मान्नु पर्छ, राजाले कहिले राज गरे भने त्यो त महेन्द्रको छोरा हो भनेर माग्नु नै सधैँ के गरे त ज्ञानेन्द्रले, त्यो एउटा गयो नि सर, है यहाँ सुन्नु, त्यही मान्छेले ल्याएर प्रजातन्त्र मानेर बस्छ, मैले भने अघि नै तपाईँलाई भने, अब यो कति दोर केटाकेटी कुरा, तपाईँ एउटा धुर्वी हात्ती चलाएर हौदा कस्न सक्नुहुन्छ, एउटा राजालाई खोपामा, ए बाबा जङ्गबहादुर अनपढ मान्छेले खोपामा राखेर घिउ खाएर राखिदियो, श्री तिन महाराज चलायो अहिले 21 शताब्दीमा, ए बाबा कस्तो हुतियाराहरू प्रजातन्त्र, अनि कस्तो प्रजातन्त्र हो भने हुतियारा कुरा गर्ने भने, म ल मैले संविधान बनाएँ भने राजालाई मैले खोपामा राखिदिन्छु, तेरो देशको राष्ट्र अध्यक्ष को भने हुन्छ, नारी त्यहाँ बस्छ भने देखाइदियो, मुलुक हामी चलाउने हो, 21 शताब्दीमा जनताको छोरो कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, होइन त्यो त यस्तो नि होइन, महेन्द्रको छोरालाई महेन्द्र छोरा नभनेर बाटो हिँडेको छोरा भन्न त मिलेन होइन, त्यो भएको कारणले राजालाई पनि कति अधिकार दिने भने, एउटा यो बाबा राणा पो प्रजातान्त्रिक रहेछ भने, एउटा जनताको छोरा लपटान हुन दिएन अर्को कुरा हो, तर नेपाली जनतालाई शोषण त राणाले गरेन नि भने, राजा महेन्द्रले गरिबलाई जमिन बाँडेका छ,
अहिले गणत कम्युनिस्ट भनौदाले मैले भने अस्ति म जिल्लामा गएको मेरो बुवाको सम्पत्ति मेरो नाममा ल्याउन बरु अरू जग्गा किन चाहिँ सस्तो पर्दो रहेछ बाको जग्गा मेरो नाममा नामसारी गर्न त्यत्रो पैसा लाग्यो ओहो यस्तो नि गणतन्त्र हुन्छ सर्वहारा त झन् सकिने भयो त सर्वहाराको नाममा प्रमाण लुट भयो नि त नेपालमा त्यो भएकाले अब दुध कार्ने बेला होइन अब नेपाली कङ्ग्रेस सचिनुपर्छ नेपाल कम्युनिस्ट पार्टी सचिनुपर्छ होइन भने यहाँ अर्को खालको तानासा आउन सक्छ हेम विक्रम सिलवाल जङ्गबहादुर पनि हुनसक्छ हिटलर पनि हुनसक्छ हिटलर यही कारणले जन्मिया हो कुरो बुझ्नुभयो मुलुक त बनाउनु पऱ्यो नि राजा यदि यो मुलुक बनाउन तयार छैन भने हेम विक्रम गुन्द्रुकमा आइरहन लाएर बस्ने अब अघि बढ्नु पऱ्यो होला नि त्यो भएको कारणले अब यो देशमा राजासहितको प्रजातन्त्रको विकल्प छैन अब राजतन्त्र नेपाली जनताले पुनर्स्थापना गर्छ अब राजनीति पार्टी सुध्रिएनन् भने सरकारले त को को आउँछन् कहाँ कहाँ आन्दोलन गर्छन् के गर्छन् मलाई केही थाहा पनि छैन चासो पनि छैन चासो त कसले गर्छ नि होइन होइन त्यो त किच्छ पर्नुपर्ने स्थिति आएन जसका लागि तपाईँहरू आन्दोलन मलाई चासो छैन भनेर उनले चाहिँ भन्दैछ यो हामीले उठाएको आन्दोलन हामीले उठाएको आन्दोलन जस्तो भएन रा तपाईँलाई म प्रश्न पारिदिन्छु यस टेलिभिजन मार्फत राजा ज्ञानेन्द्रलाई सोधेर हामी राजसत्ता ल्याउने होइन राजा ज्ञानेन्द्रले त सात राजनीति दलले भनेपछि सत्ता के अरे दरबार छोडेर जाने भयो राजसत्ता अब भङ्ग गर्ने अधिकार पनि राजा ज्ञानेन्द्रलाई थिएन त्यही त बिग्रियो त देशले दुःख पायो किनभने उहाँलाई राष्ट्र अध्यक्षबाट मात्रै राजीनामा दिने अधिकार छ यो 21औँ शताब्दीको राजसत्ता नेपाली जनताले पुनर्स्थापना गर्ने हो भोलि यहाँ सुन्नुहोस् अफगानिस्तानको जस्तो अवस्था भयो मुलुक गृहयुद्धमा फस्यो राजा ज्ञानेन्द्रले म राजा बन्दिनँ भन्यो भने नि राजा ज्ञानेन्द्रलाई कोठालामा समातेर गद्दीमा राखिदिन्छु हामी घिसार किनभने यो देश बिगार्नुमा उहाँको नै हात छ नि छैन र यो देश यहाँसम्म पुग्न उहाँको नै हात छ नि उहाँले राष्ट्र अध्यक्षबाट राजीनामा दिने अधिकार थियो यो मुलुकको नेपाली जनताको परम्परागत शक्ति राजसत्ता भङ्ग गर्ने अधिकार राजा ज्ञानेन्द्र र कृष्ण सिटौला तोरीलाई कसले दियो यस्तो मान्छे त खोजेर नि पाइँदैन नि अफगानिस्तानमा भन्यो अमेरिकनहरूले अमेरिकनले भन्यो अफगानिस्तानमा जाहिर शाहलाई राजा बनिदिनु पर्यो भन्दाखेरि हिजो मलाई सिध्याउन तिमीहरूले लादेन जन्मायो आज यो मुलुक यसरी फस्यो आज बमबारीले ध्वस्त भएको छ अनि अहिले तिमीहरूले मलाई चाहिँ बेकु बनाउने राजा बनाउने भनेपछि आज अफगानिस्तानमा जाहिर शाहको दिदीको छोरो आज राष्ट्रपति छ के गर्दै भने भोलि राजा ज्ञानेन्द्रले भोलि देश जातीय दङ्गामा फस्यो मुलुक अन्डेको बन्दीतिर पुग्यो भने राजा बन्न पऱ्यो भन्दाखेरि राजा ज्ञानेन्द्र प्लेनचबाट भाग्न सक्छन् उनलाई हामीले चाहिँ निगरानी गर्नुपर्छ र चाहिँ घिसारेर ल्याएर राजगद्दीमा राख्नुपर्छ किनभने यो मुलुक बिगार्नेमा सात राजनीति दल मात्रै होइन नेपाली जनतालाई नसोधिकन दरबार छोडेको कारणले राजा ज्ञानेन्द्र पनि त्यत्तिकै दोषी छ भाग्न पाइन्छ दोषी छन् नि मैले भने म स्वतन्त्र नागरिक समाजको अध्यक्ष एक मिनट सुन्नुहोस् म स्वतन्त्र नागरिक समाजको संयोजक भोलि म बौलाएँ भने मैले संयोजकबाट पो राजीनाम दिने नागरिक समाज भङ्ग गर्ने मलाई अधिकार छ राजा ज्ञानेन्द्र भने राजसंस्थाको प्रतिनिधि पात्र मात्रै हुन् उनले राष्ट्र अध्यक्षबाट राजीनाम दिने अधिकार थियो राजसत्ता भङ्ग गर्ने अधिकार थिएन त्यो च्यालेन्ज हो मेरो राजा ज्ञानेन्द्रलाई भोलि यो देश द्वन्द्वमा फस्यो चाहे तिनी अहिले त 76 वर्ष लागे उनको आयु 105 वर्ष हुनुपर्छ भन्ने मेरो मान्यता हो यो मुलुक बनाउनुपर्छ उनको दायित्व हो होइन मैले थपेर हुँदैन त्यो भएकाले यहाँ सुन्नु मुलुक बिगार्दाखेरि लेन्डिप दोर्जे 107 वर्षमा मरेको छ त्यो पनि हाम्रै चोबारमा आएर उसलाई बिपी कोइरालाले भनेको थिएँ अरे बिपीसँग उसले सल्लाह लिएको थिएँ अरे मैले चाहिँ सिक्किमको राजा हटाउँदैछु तर बिपीले भनेको थियो अरे प्रजातन्त्र चाहिँ प्राप्ति गर्न त राजा हटाउनु चाहिँ निर्णय नगरिहालोस् मित्र भनेको थियो अरे तर राजा हटाइसकेपछि बिपीले भनेको कुरा ठिक रहेछ भने जब यहाँ सुन्नु र हेर बिपी कोइराला पनि यहाँ सुन्नुहोस् बिपी कोइराला पनि 2033 सालमा राष्ट्रिय मेलमिलापको नीति कसरी लिएर आएछ भन्दाखेरि नेहरू ऐन डक्ट्रिन अन्तर्गत नेपाललाई बिहारमा गाँसुँ र तपाईँलाई चाहिँ मुख्यमन्त्री बनाउँछु भनेपछि बिपीको आँखा चेत खुल्यो चेत खुलेपछि 33 सालमा बरु नोकर भए पनि राजाको नोकर हुन्छु फाँसी लाए पनि राजाबाट फाँसी लाएर म सम्मानित हुन्छु म अब देश फर्किन्छु भनेर उनले 33 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर आएका त्यो कुरा नेपाली कङ्ग्रेसमा हेका होस् त्यो भएको कारणले बिपीले एयरपोर्टमै भनेको थिए राजाको घाँटी तल मेरो माथि बिपी कोइराला र नेपाली कङ्ग्रेस नरहे केही फरक पर्दैन तर नेपाल रहनको लागि राजसत्ता चाहिन्छ भनेर बिपी कोइरालाले बोलेको छ त्यो नेपाली कङ्ग्रेसका कार्यकर्ता आज किन भन्दैन त्यो भएको कारणले यो देश रहनको लागि राजसत्ता चाहियो क्षेत्रीय सुरक्षाको खातिर पनि राजसत्ता देश बिग्रिनुको एउटा हिस्सा ज्ञानेन्द्रले लिनु पर्यो
राजसत्ता भङ्ग गरेको मात्रै जिम्मेवारीवाले लिनु पर्यो, यो मैले गल्ती गरेछु भन्नुपर्छ। राजसत्ता भङ्ग गर्ने अधिकार राजा ज्ञानलाई थियो। देशद्वन्द्वमा गयो अथवा जेसुकै भए पनि त्यसको एउटा हिस्सा ज्ञानेन्द्र लिनै पर्छ नि। आज यो देशमा गणतन्त्र स्वीकारेको छ भने मैले स्वीकारेको छु, कसैले स्वीकारेको छैन। यो देशमा गणतन्त्र स्वीकारेको त राजा ज्ञानेन्द्रले हो नि, यो कुरा सही हो नि। मैले स्वीकारेँ, उनी नागार्जुन गए त्यही दिनदेखि म रत्नबारमा इन्कलाभ गरेँ। 72 घन्टा सत्याग्रह गरेर बसेँ, राजा ज्ञानेन्द्र सत्याग्रह गरेर बसेँ। गणतन्त्रवादी हुँदाखेरि पनि एमबिक्रम सिलवाल राजावादी। यो नेपाली जनता पाउने 3 करोड नेपाली जनताले अब ससम्मान राजसत्ता पुनर्स्थापना गर्छ, यसमा लेखेर राख्नुहोस्। अब नेपाली जनताले कुरा बुझिसके, यो तेरो मेरो होइन, राजसत्ता नेपालको स्थायित्व हो, हिन्दू अधिराज्य नेपालको पहिचान हो। विश्वमा 137 क्रिस्चियन राष्ट्र हुनुहुने, 36 मुसलमान राष्ट्र हुनुहुने, 8-10 ब्रिटिस राष्ट्र हुनुहुने, विश्वको 1 अर्ब हिन्दूहरूको एकमात्र हिमालयको देश, मुक्तिनाथको देश, गुरु गोरखनाथको देश, मच्छेन्द्रनाथको देश, शालिग्राम पाइने, कालीगण्डकी पाइने, के अरे बुढी गण्डकी भएको, काली नदी भएको देश, हिमालयको देश, आज धर्मनिरपेक्ष कसरी हुनसक्छ? आज पहिचानका लागि मान्छे लड्छन्, जातको पछाडि उपनाम झुन्याउँदाखेरि मान्छेले क्रान्ति गर्छ। आज मुलुकको पहिचान गुमेको छ नेपाली जनता, अब एक हुन्छन्। स्वतन्त्र नागरिक समाजले आह्वान गरेको छ, त्यहाँ कसैको कसैप्रति दुत्कारिन्न, हामी आह्वान गर्छौँ देश बचाउँ पहिला। यो देशमा 21 शताब्दीको राष्ट्रशासनको प्रजातन्त्र, अब स्वतन्त्र नागरिक समाजले वारपारको आन्दोलन गर्छ, त्यो आन्दोलनमा नेपाली जनता बिना शर्त रत्नबारमा आउँछ। प्लेन चढेर भाग्न पनि सक्लान् भन्ने चाहिँ आशंका छ तपाईँलाई? किन भन्दा भोलि अप्ठ्यारामा पर्दाखेरि जो पनि भाग्न सक्छ, मान्छेको मानसिकता हो, छोड्नेवाला छैन। जहाँ गए जहाँ गए तापनि घिसारेर ल्याएर राजा ज्ञानेन्द्रलाई राष्ट्र अध्यक्षको रूपमा राखिन्छ, अनि नेपाली जनताको छोरो कार्यकारी प्रधानमन्त्री भएर मुलुक डेभलप गर्छ, यो मुलुकको आर्थिक क्रान्ति गर्छ, कृषि क्रान्ति गर्छ। आफै बचाउन नमानेर भाग्ने मान्छेलाई घिसारेर ल्याएर गद्दीमा राखेको मान्छेले कसरी देश बचाउँछ होला? एउटा कुरो नि, सबैले डर देखाएर भाग्नु पर्यो, होइन होइन यस्तो भयो नि, होइन उहाँको सल्लाहकार कमजोर देश बचाउनको लागि राजा छ यो भन्ने छ नि तपाईँको कुरा चाहिँ। आफै चाहिँ भाग्न लागेको मान्छेलाई घिसारेर ल्याएर गद्दीमा राखेको मान्छेले देश चाहिँ कसरी बचाउँछ भने एउटा होइन होइन, राजा ज्ञानेन्द्रलाई फसाइयो नि त, फसाइयो। हामी जस्तो मान्छे, जस्तै कर्णालीका एकजना विद्वान पत्रकार हुनुहुन्छ प्रेम कैदी, उहाँ जस्तोको सल्लाह लियो राजा ज्ञानेन्द्रले, डाक्टर सुरेन्द्र केसीको जस्तो सल्लाह लियो, हेमविक्रम सिलवाल जस्तो एउटा चाहिँ मुलुक एकीकरणका सिपाहीको नातिको कुरा सल्लाह लियो, त्यो तोरी 2-4 थोत्रा बाहुनको सल्लाह लिएपछि भाग्नु पर्दैन? मलाई सोधेको भए नि, जबसम्म संविधान बन्दैन तबसम्म नारीटी छोड्दिनँ भने अब यिनीहरू थुचुक्क बस्थे। हुती नभएको छोरो के नभएको के भने जस्तो हुँदैन, हुती नभएले सल्लाह दिएपछि त्यस्तै हुन्छ। राजा ज्ञानेन्द्र हुती होइन भने सल्लाहकार हुती हुनु पऱ्यो नि। आज हेर्नुहोस् त कस्तो कुरा गर्नु, राजा हेरी अब हेमविक्रम सिलवाल कसैको घरमा चाकरी गर्न जाँदैन अनि के गर्नु? हामी काजी त चाकडी गर्न जाँदैनौँ नि, हामी त बरु चाकडी गराउँछौँ। अब गर्ने के भने, ए बाबा तपाईँको एउटा कुरा, एउटा जडाएको कथा सुन्नुभएको छ, 4 भट्टीमा, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, 4-5 भट्टीमा जाँड खान गएछ, त्यसमध्ये 1 जाँड नखाँदो रहेछ अरे क्या, अनि 4 जोडाले जाँड खाँदै नखाने खुट्टो बटारिया भने आएको, 4 जोड्या बाहुन राखेर ज्ञानेन्द्र राजा भएको छ, सरकार मार्छन् बाहिर त बम पड्क्यो भने तर्साए, आज तर्साए भोलि तर्साए, एउटा बाहुनले खसी किन गर्छ, गरिब बाहुन दसैँ मान्न, अनि 4 ठग बाटामा बसेछन् के भने त, हेर बाहुनले हेर लुते कुकुर डोडाए, अर्कोले भने हेर खुइल्या कुकुरले, 4 पनि लाट रे बाहुनले जातै फाल्यो कुकुर पो डोडा खसी छोडेर भागेछन्। राजा ज्ञानेन्द्रको हालत त्यो भयो, कुरा बुझ्नुभयो? हो हामी छौँ नि, काजीको सल्लाह लिनु पऱ्यो नि, ठकुरीले काजीको सल्लाहमा हिँड्नु पऱ्यो नि, कस्तो कुरा अरे। अब तोरीहरूको कुरा सुनेर हिँडेछ, अब राजगद्दी छोड्नु मात्रै होइन, प्रचण्डको छेउमा म क्रान्तिकारी थिएँ भने नि, नागार्जुन दिन्थिनँ, प्रभु दलाई लामालाई जस्तो जति बोक्नु सक्नु लैबोक्छु देश छोड्नु भनेर लगाइदिन्थे, यी पनि गणतन्त्रवादी लाजा मर्दो घिना मर्दो आफ्नै कार्यकर्ताले बाटामा ढुङ्गाले हान्न थाल्यो, आफ्नै कार्यकर्ताले आफ्नो सभामा जुत्ता हान्न थाल्यो,
अब राजा ज्ञानेन्द्रको चिन्ता गर्ने कि प्रचण्डले आफ्नो ज्या जीव ज्यानको चिन्ता गर्ने, आफ्नो छोराको सूर्यास्य गर्न सक्नु भएन, छोरो मऱ्यो कि मार्यो अहिलेसम्म बोल्न सक्नुहुन्न, यो यहाँ सुन्नु, आफ्नो जीवमा हिँडेको भैँसी नदेख्ने राजा ज्ञानेन्द्रलाई गाली गरेर अब भात पाक्दैन देशमा, शान्तपूर्वक बसिरहेको राजालाई तपाईँहरूले खलबल ल्याएर देश भन्छन्, मैले अघि नै भने भने राजा ज्ञानेन्द्रलाई लखेट्नको लागि यो षड्यन्त्र भएको छ, होइन राजस्वस्थ नेपालको स्थायित्वको लागि हामी ल्याउने, राजा ज्ञानेन्द्रले राजा ल्याउँदैन, एम विक्रमले ल्याउँछ, उसलाई त टोपी लाएर यहाँ बस्नुहोस् महाराज, तिन टाइम यसरी खानुहोस् बेलुका सुकुला भइबस्नुहोस्, तपाईँले जाने यति रहेछ भने हामी त्यहाँ टपक्क राख्छ, देश त जनताले बचाउँछ, एम विक्रमले बचाउँछ, स्थायित्वको लागि त एउटा चाहियो नि, लाटो भयो नि बाउ त चाहियो, स्थायित्व होइन, भोलि म बदमास हुन सक्छु, म बदमास हुन सक्छु, म खुनी हुन सक्छु, म भ्रष्टाचारी हुन सक्छु, मैले यहाँ टिक्न सकिनँ भने राज्य बुझाएर भाग्नको लागि राष्ट्र अध्यक्ष चाहियो, धन्यवाद, यहाँसम्म बोलाउनु भयो, सबै कुरा राख्ने मौका दिनुभयो, माघ पाँच गतेदेखि हुने निर्णायक आन्दोलनमा सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू तेरो मेरो नभइकन काठमाडौँ केन्द्रीय आन्दोलनमा सहभागी हुन आग्रह गर्दै बिदा हुन्छु, जय गुरु गोरख।